一番の朝ドラ以上でもアルディコの状態ですかね。雨は、あざこよ、プレスピッキョプティカ、カレコンサラコタ、キナタイヤ、マサチ、ウィンドラグラグラグラグラグラグラ एक पुनः मनामक संयुक्त संघर्ष समिति ले आयोजना गरेको यो प्रेस विज्ञप्ति प्रेस पत्रकार सम्मेलन का अध्यक्ष ज्यू संयुक्त संघर्ष समिति का विभिन्न घटक अध्यक्ष ज्यूहरू लगायत पदाधिकारी ज्यूहरू सम्पूर्ण पत्रकार मित्रहरू उपस्थित महानुभावहरू यहाँहरू सबैलाई हार्दिक सेवा नमस्कार गर्न चाहन्छु। र मेरो जिम्मामा यो प्रेस विज्ञप्ति वाचन छ, त्यसकारणले गर्दाखेरि धेरै कुराहरू अब अघि सभाध्यक्षले जानकारी गरिसक्नु भएको कारणले गर्दाखेरि म सिधै प्रेस विज्ञप्तितिर यो वाचनतिर गएर चाहिँ यो समय खर्च नगरिकन म अगाडि बढ्न चाहन्छु। प्रदेश नम्बर एक पुननामाङ्कन संयुक्त सङ्घर्ष समितिको यो प्रेस विज्ञप्ति प्रदेश नम्बर एक को नाम छापामा शैलीमा एकल शासक जातीय नस्लीय एवं गोत्रीय कोशी राखिए पछि हामी सङ्घर्षको मैदानमा छौँ। कोशी नाम खारेजीको आन्दोलनको क्रममा देशभक्त एवं पहिचानवादी भूमिपुत्र पदम कुमार लिम्बू लाजिहाङको नस्लवादी राज्यद्वारा हत्या गरिएको साथै फागुन 17 देखि 2 महिना बितिसक्दा पनि त्यहाँ उठेको माग मुद्दालाई सम्बोधन गर्नुको सट्टा राज्य पक्ष कानमा तेल हालेर बसिरहेको छ। हाम्रो शान्तिपूर्ण आन्दोलनमा सहभागी दर्जनौँ घाइते अवस्थामा छन्। 13 जनाभन्दा बढीलाई झुटा मुद्दा लगाइएको र 100 लाई धरपकड गरिएको छ। शहीद लाजेहाङलाई अहिलेसम्म क्षतिपूर्ति राज्यले दिएको छैन। राज्य पक्षको यो व्यवहार हेरेर गाउँ गाउँका जनमानस आक्रोश बढ्दै गएको छ। शान्तिपूर्ण आन्दोलनको क्रममा राज्य पक्षबाट लाजिहाङको ज्यान लिइएको घटना प्रदेश एक सभाको शक्ति सन्तुलन सरकारको नेतृत्वमा हिक्मतकारकी हुनु र प्रदेश एकको संसदमा एमाले नभए 2/3 नपुग्ने हुँदा नाम राख्न र कोशी खारेजी गर्न एमाले मुख्य जिम्मेवार छ र हुनुपर्छ। त्यसै गरी नेपाल सरकारले विभिन्न समयमा भएका ऐतिहासिक लिम्बुवानको राजनैतिक आन्दोलन, ऐतिहासिक किराँत आन्दोलन, शेर्पालुङ आन्दोलन, आदिवासी जनजाति आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूसँग सङ्घीयता र राज्य पुनर्संरचना बारेमा गरेको सम्झौता साथै राजनीतिक दलहरूको आफ्नो राजनीतिक दस्तावेज, निर्णय एवं चुनावी एजेन्डा तथा प्रतिबद्धताहरूको आधारमा वर्तमान नेपालको सङ्घीय सरकार, प्रदेश सरकार र प्रदेश संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल उत्तिकै जिम्मेवारी छन् र हुनुपर्दछ। प्रदेशमा अवस्थित भूगोलमा विकसित इतिहास, सभ्यता र पहिचानको आधारमा सङ्घीय संरचनाको निर्माणको लागि पछिल्लो 20 वर्षदेखि आन्दोलन जारी छ। यही श्रृङ्खलाको पछिल्लो कडीका रूपमा हाल 2 महिनादेखि शान्तिपूर्ण आन्दोलनको चरण पार गर्दै कोशी नाम खारेजीको लागि विद्रोहको स्थिति बनिरहेको छ। प्रदेश नम्बर एकलाई जबरजस्ती त्रुटिपूर्ण तरिकाले कोशी नाम राखिएकै दिनदेखि कोशी नाममा हस्ताक्षर गर्ने 82 सांसदहरू विरुद्ध विरोध आन्दोलन जारी छ। साथै कोशी नाम खारेजीको मुद्दामा राज्य सत्ता र सत्तामा रहेका राजनीतिक दलहरू उदासीन रहे पछाडि 82 प्रदेश सांसदहरूलाई कोशी नाममा मत हाल्न आदेश तथा इसारा दिने, उनीहरूका दलका नायकहरूलाई समेत आन्दोलित भूमिमा प्रतिरोध गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको कुरा प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले सार्वजनिक गरिसकेको छ। यस संवेदनशील अवस्थामा सङ्घर्ष समितिले गरेको अनुरोधलाई छिल्ली उडाउँदै एमाले अध्यक्ष केपी ओली राज्य सत्ताको दुरुपयोग गर्दै जनपद प्रहरी र सशस्त्र प्रहरीको अस्वाभाविक संख्या लिएर केही दिन अगाडि झापा, इलाम, पाँचतर र
तेह्रथुम भ्रमणमा निस्किएको बेला शान्तिपूर्ण रूपमा आन्दोलनकारीहरूले आफ्नो विरोधको आवाज राख्दा उनीहरूलाई आतंककारी लगायतका झुटा आरोप लगाउने र प्रहरी दमन गर्ने ओली आफैले गर्नु र त्यो कुरालाई समर्थन पुग्ने गरी संघीय संसदमा कुरा उठ्नुले उनको त्यो भ्रमण आन्दोलनलाई उत्तेजित पारेर द्वन्द सृजना गर्ने उद्देश्यका साथ जानी जानी नेउ खोज्नकै लागि भएको थियो भन्ने सङ्घर्ष समितिको ठहर छ। 82 सांसदमध्ये 40 सांसदका पार्टी अध्यक्षले यो आन्दोलनलाई लगाएको यो आतंककारी अपराधी लगायतका आरोपप्रति हाम्रो गम्भीर ध्यान आकर्षण हुनका साथै यसको घोर भर्सना र विरोध जाहेर गर्दछौँ। एमाले अध्यक्ष ओलीले यो शब्द तुरन्त फिर्ता लिई सार्वजनिक माफी माग्नु पर्दछ। जनता सडक सङ्घर्ष गरिरहँदा समस्या समाधान गर्नुको साटो न्यु खोज्नकै लागि आन्दोलनलाई थप उत्तेजित पार्न र विभिन्न अवाञ्छित आरोप लगाएर सङ्घर्षलाई भड्काउन र दबाउन विद्रोह भइरहेको स्थलहरूमा ओसी नाम पक्षधर दलले क्रियाकलाप बढाउन साथै यस कार्यक्रममा आक्रोशित युवाहरूलाई लिएर हिँड्ने र सच्च गणतन्त्र संघीयतावादी र पहिचानवादी प्रदेशवासी सङ्घर्षरत शक्ति र जनतालाई अपकल्पित राजावादी भनेर झुटा आरोप लगाउँदै हिँड्नु निन्दनीय कुरा हो। यसको घोर विरोध गर्दछौँ। त्यसै गरी आदिवासी जनजाति मूलका व्यक्तिहरूलाई आन्दोलन विरुद्ध जबरजस्ती विज्ञप्ति प्रकाशन गर्न लगाइएको छ। यसबाट पहिचान पक्षधर आदिवासी जनजातिहरूलाई एक आपसमा भिडाएर हिजोकै जस्तो आफू पर बसेर नेता बन्ने नीति सम्बन्धी दलका नेताहरूले लिएको प्रष्ट देखिन्छ। दलका यस्ता गलत हरकतप्रति पहिचान पक्षधर आन्दोलनकारी र सम्बन्धित दलका आदिवासी जनजाति एवं उत्पीडित जनसमुदायहरू सचेत रहन सबै पक्षलाई आग्रह गर्दछौँ। यसमा सङ्घर्ष समिति सचेत रहेको जानकारी गराउँदै यस्ता कुनै पक्षबाट हुने उत्साहबाट हिंसा र मुठभेडमा अगाडि नबढ्न सबै पक्षमा अनुरोध गर्दछौँ। हाम्रो सङ्घर्ष कुनै पनि पार्टी र नेतृत्व विशेषप्रति लक्षित नभएको प्रश्न पार्दै प्रदेशको नाम पोसिराख्ने 82 प्रदेश सभा सदस्य र नस्लीय नाम राख्ने निर्देशन गर्ने दलका अध्यक्षहरू र यसको लागि मुख्य भूमिका खेल्ने मुख्यमन्त्री हिक्मत कार्की सहभागी हुने कार्यक्रममा कोशी नाम खारिजी नभएसम्म र प्रदेश सभाबाट ऐतिहासिक पृष्ठभूमि र प्राचीन सभ्यताको आधारमा बहुपहिचानयुक्त नाम पुनः नामाङ्कन नहुन्जेल र आन्दोलनकारीहरूप्रति लागेको झुटो आरोप मुद्दा फिर्ता र शहीद परिवारलाई क्षतिपूर्ति नदिउन्जेलसम्म सशक्त विरोधको आन्दोलन हुने सबैमा जानकारी गराउन चाहन्छौँ। यो आन्दोलनमा सशक्त रूपमा उत्रनका लागि सम्पूर्ण न्यायप्रेमी पहिचान पक्षधरहरू आन्दोलनकारी एवं आम प्रदेश नम्बर 1 निवासीहरू र आम नेपाली जनसमुदायलाई हार्दिक आह्वान गर्दै तत्काललाई निम्न कार्यक्रमहरू सङ्घर्ष समितिबाट जारी गरिएको अपिल गर्दछौँ। कार्यक्रम नम्बर 1 कोशी नाममा हस्ताक्षर गर्ने सांसद र उनीहरूलाई आदेश दिने दलका नायक विरुद्ध विरोध जारी रहेको भूमिमा बहिष्कार र विरोधलाई अझ सशक्त बनाउनका लागि 2080 वैशाख 26 गते झापाको दमकमा साङ्केतिक राखे जुलुस प्रदर्शन गर्ने। 2080 वैशाख 28 82 सांसद र उनीहरूका दलीय शीर्ष नेता हिँड्ने बाटो बस्ने होटल खाने स्थान उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गर्ने र यसका लागि होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन सम्बन्धित पक्षहरूलाई अनुरोध पत्र दिने। 3 2080 वैशाख 28 कोशी नाम खारेजी जागरण अभियान अन्तर्गत जिल्ला आमसभा सङ्घर्ष समिति विस्तार तालाबन्दी कोशी नाम हटाउने जलाउने मेट्ने कालो झन्डा रोप्ने 82 सांसद बहिष्कार कार्यक्रम गरी एवं तीव्रता दिने। 4 2080 जेठ 2 देखि 5 गतेसम्म प्रदेश 1 को 14 जिल्लाका मुख्य स्थानहरूमा सङ्घर्ष समितिका केन्द्रीय नेताहरूको सहभागितामा प्रदेश नाम कोशी खारेजी गर्न जनजागरण अभियानलाई तीव्रता दिने।
5 आगामी जेठ दोस्रो हप्ताको प्रारम्भमा संघर्ष समितिका केन्द्र जिल्ला र स्थानीय निकायका सबै नेतृत्व पंक्तिको बृहत भेला आयोजना गर्ने 6 प्रदेशको नाम कोशी खारेजीको आन्दोलनलाई व्यवस्थित गर्न पहिचानको लागि युवा शक्ति निर्माणमा तीव्रता दिने 7 निकट भविष्यमा हुने प्रदेश सभा अधिवेशन केन्द्रित विशाल जनप्रदर्शनको व्यापक तयारी गर्ने प्रदेश नाम कोशी खारेजगढ प्रदेशको नाम कोशी मुर्दाबाद सहित पदम कुमार लिम्बू लाजेङ अमर रहुन पहिचानको आधारमा प्रदेश नम्बर 1 को पुनः नामाङ्कन गर प्रेम एकतेन अध्यक्ष किरात एथुमचुमलुङ ग्याल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ डकेन्द्र सिंह थेगिम अध्यक्ष पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समिति जीवन हाताचौराई अध्यक्ष किरात राई आयाका लाक्पा शेर्पा महासचिव नेपाल शेर्पा संघ प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति समन्वय समिति धन्यवाद।